नमस्कार। बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। निर्वाचन आयोगद्वारा आसन्न स्थानीय तह निर्वाचनको दिनका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी। अनुमति लिन वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्ने। गठबन्धन राष्ट्रिय आवश्यकता भएको र त्यसलाई टिकाउने कर्तव्य पनि आफ्नै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क। गठबन्धन विरुद्धमा बोल्ने पार्टीका नेताहरूलाई कारबाही गर्ने चेतावनी। मुलुकलाई आर्थिक दुर्घटनाबाट बचाउन आगामी बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने अर्थविदहरूको सुझाव। पुँजीगत खर्च गर्ने निकाय नै काम गर्न लायक नभएको उल्लेख। आर्थिक तथा राजनीतिक रूपमा सङ्कटमा फँसेको श्रीलङ्कामा पुनः सङ्कटकाल घोषणा। सार्वजनिक सुरक्षा र जीवधनको रक्षाका लागि सङ्कटकाल लगाउनु अत्यावश्यक भएको उल्लेख। र जिम्बाब्वे ए विरुद्ध नेपालको शानदार जित। जिम्बाब्वे 9 विकेटले पराजित। सोमपाल र करणको कसिलो बलिङ। जितसँगै नेपालको 3 एकदिवसीय अभ्यास खेलमा 1-1 को बराबरी। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आसन्न स्थानीय तह निर्वाचनको दिनका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी गरेको छ। मापदण्डमा उम्मेद्वार वा उम्मेद्वारको निर्वाचन प्रतिनिधिले मतदानको दिन सवारी साधन चलाउनका लागि तोकिए बमोजिमको ढाँचामा सम्बन्धित मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृत समक्ष निवेदन दिनुपर्नेछ। यसरी निवेदन परेमा मुख्य निर्वाचन अधिकृत वा निर्वाचन अधिकृतले उम्मेद्वारको विवरण एकिङ गरी सोही निवेदनमा सिफारिस गर्नुपर्ने उल्लेख छ। उम्मेद्वार बाहेक अन्य निकाय वा संस्थाले सम्बन्धित निकाय वा संस्थाको आधिकारिक लेटर प्याडमा सवारी साधन नम्बर, सवारी साधनको किसिम, सवारी साधन प्रयोगकर्ताको नाम समेत उल्लेख गरी अनुसूची 2 बमोजिम सिफारिस दिने अधिकारीको सिफारिसले अनुसूची बमोजिम सवारी साधनको अनुमति पत्र जारी गर्ने निकाय वा अधिकारी समक्ष पत्र पेश गर्नुपर्ने आयोगले जनाएको छ। आयोगका अनुसार सवारी साधनका लागि अनुमति लिन वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्नेछ। उक्त मापदण्डको विस्तृत विवरण आयोगको वेबसाइटमा उल्लेख गरिएको छ। आयोगले निर्वाचनको व्यवस्थापकीय कार्यलाई थप स्वच्छ, स्वतन्त्र, निष्पक्ष, सुरक्षित र भयरहित वातावरणमा सम्पन्न गराउन मतदानको दिनको 48 घण्टा अगाडिदेखि मतदान कार्य सम्पन्न नभएसम्मका लागि सबै अन्तर्राष्ट्रिय सीमाबाट हुने आवतजावत बन्द गर्न सरकारलाई लेखी पठाइसकेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको तत्कालीन सरकारले सुरु गरेको वृद्ध भत्ता कार्यक्रमले मान्छेहरूमा बाँच्ने मनोबल बढाएको दावी गरेका छन्। चुनावी सभालाई सम्बोधन गर्न इटहरी पुगेका उनले आफ्नो दावीका लागि 2051 सालको एक सन्दर्भ प्रयोग गरेका छन्। 2051 सालमा एमालेको सरकार बन्नुभन्दा अगाडि एकजना पाको हुन लागेको मान्छेलाई भेटेको थिए। उहाँ त्यति बेला 72 वर्ष जतिको हुनुहुन्थ्यो। मैले सोधे, कति वर्षको हुनुभयो तपाईँ? उहाँले भन्नुभयो, बुढो भइयो बाबु, 72 पुग्यो। कति बाँचिएला र? मैले चिन्ता नगर्नुहोस्, बाँचिन्छ भने ओलीले प्रसङ्गको सुरु गर्दै भने। त्यही बीचमा एमालेको सरकार बनेको र वृद्ध भत्ता कार्यक्रम सुरु गरेको र अर्को वर्ष उनैसँग भेट भएको ओलीको भनाइ छ। उनले भने, अर्को वर्ष उहाँसँग मेरो भेट भयो। मैले उहाँलाई फेरि सोधे, अहिले 74 पुग्नु भयो होइन? उहाँले भन्नुभयो, 74 पुगे बाबु, अर्को वर्ष 75 पुग्छु, वृद्ध भत्ता खाइन्छ। अध्यक्ष ओलीले ज्येष्ठ नागरिकको भत्तातिर ध्यान गएकाले अब मानिसको बाँच्ने इच्छा, बाँच्ने मनोबल समेत एमालेले जगाएको तर्क गरे। अब वृद्ध भत्ताको प्रयोग नगरिकन कसैले पनि मर्ला भन्ने चिताउँदै नचिताउने ओलीको दाबी छ। प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अहिलेको संविधान अनुसार गठबन्धन राष्ट्रिय आवश्यकता भएको बताएका छन्। शनिबार सत्ता गठबन्धनको बुटवलमा आयोजित सभामा सम्बोधन गर्दै देउवाले गठबन्धनको आवश्यकताको चर्चा गरेका हुन्। अहिलेको संविधानले एउटै पार्टीले सरकार बनाउन सक्ने अवस्था छैन। गठबन्धन आवश्यक छ, गठबन्धन बनाउनु अनिवार्य छ। बिना गठबन्धन कसैको सरकार चल्दैन। अहिलेको संविधान अनुसार गठबन्धन राष्ट्रिय आवश्यकता हो। राष्ट्रले मागेको कुरा हो, यसलाई वर्षौंसम्म अगाडि लैजानुपर्छ, देउवाले भने। प्रधानमन्त्री देउवाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको अत्यन्तै ठूलो अत्याचार भएपछि गठबन्धन बनेको बताए। विरोध सहन नसकेर ओलीले पटक पटक संसद भङ्ग गरेको पनि देउवाको भनाइ छ। गठबन्धनभित्र कुनै किसिमको आशंका उत्पन्न हुने कुरा आफ्नो पार्टीले गर्न नहुनेमा देउवाले सचेत समेत गराएका छन्।
यस्तै गठबन्धनको निर्णयलाई अवज्ञा गर्ने र स्वतन्त्र उम्मेदवारी दिने कैयौंलाई कारबाही गरेका कांग्रेस सभापति शेरबहादुर देउवाले गठबन्धनको विरोध गर्नेहरूलाई पनि कारबाही गर्ने चेतावनी दिए। शनिबार सत्ता गठबन्धनको जनकपुरमा आयोजित सभामा देउवाले गठबन्धनमा कुनै पार्टीलाई कहाँ र कुनैलाई कहाँ चित्त नबुझ्ने हुन सक्ने बताए। तर पार्टीले निर्णय गरिसकेपछि भने सबैले मान्नुपर्ने उनको भनाइ छ। कुनै पार्टीले काही चित्त नबुझ्दा कुनै पार्टीले काही चित्त नबुझ्दा त्यसलाई अनुशासन निर्णय भइसकेपछि त्यसलाई मान्नुपर्छ। पार्टीको अनुशासनमा बस्नुपर्छ। मेरो पार्टीले पनि पुरा जस्तो भन्दा कारवाही गरेर पार्टीबाट साधारण सदस्यबाट खाली त्यति मात्रै होइन, गठबन्धनको खिलाफमा बोल्ने समेतलाई कारवाही गर्नुपर्ने अवस्था हुन्छ। त्यसै कारण आज राजनीतिज्ञहरू हाम्रो गठबन्धनलाई टिकाउनु मेरो त झन् कर्तव्य हो। प्रधानमन्त्री उहाँले बनाएको प्रधानमन्त्रीको कर्तव्य नै हो गठबन्धनलाई टिकाउनु पर्छ। गठबन्धन टिकाउनु लागि जो विरोध गर्छ पार्टीबाट कुनै पनि हालमा गठबन्धनको खिलाफमा उठ्नु हुँदैन, त्यो सही होइन। सही देउवाले गठबन्धनले नै आफूलाई प्रधानमन्त्री बनाएको भन्दै त्यसलाई टिकाउने कर्तव्य पनि आफ्नै भएको बताए। गठबन्धनलाई टिकाउनका लागि त्यसको विरोधमा उठ्नेहरू सही नहुने देउवाको भनाइ छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब सदन खुलेपछि एमालेले अवरोध जारी गरे पनि नागरिकता विधेयक पास गर्ने बताएका छन्। चुनावी सभामा सम्बोधन गर्न धनुषाको ढल्केवर पुगेका उनले मधेस र पहाडमा नागरिकताको समस्या रहेको भन्दै अब निकास खोज्ने विश्वास दिलाएका हुन्। एमालेले अलोकतान्त्रिक तरिकाले संसद विघटन गर्ने अनि संसद स्थापित भइसकेपछि चल्न नदिने गरेको छ। प्रचण्डले भने यस्तो निरङ्कुश चरित्र कायम रह्यो भने अब सदन चल्दा उनीहरूले माने पनि नमाने पनि उनीहरूले नाराबाजी गरि नै रहे पनि यो नागरिकताको विषय समाधान गरिनेछ, यो विश्वास म दिलाउन चाहन्छु। जसले हिजो पटक पटक संसद गैर संवैधानिक ढंगले असंवैधानिक र अलोकतान्त्रिक ढंगले जसले संसद विघटन गरे तिनै तत्त्वहरू त्यही एमाले गुटले नै संसद चल्न दिएको छैन, संसदमा बहस हुन दिएको छैन र यो नागरिकताको समस्या ढिलो भइरहेको छ। र हामीले के भनेका छौं भने अब सदन खुलेपछि एमाले गुटले यो जुन ज्यादती गरेको छ, अत्याचार गरेको छ, निरङ्कुशतावादी तानाशाही चरित्र देखाएको छ, संसद विघटन गर्ने अलोकतान्त्रिक तरिकाले अनि संसद स्थापित भइसकेपछि चल्न नदिने यस्तो निरङ्कुश चरित्र कायम रह्यो भने अब सदन चल्दा उनीहरूले माने पनि नमाने पनि उनीहरूले नाराबाजी गरि नै रहे पनि यो नागरिकताको समस्या समाधान गरिनेछ। नागरिकता विधेयक 2075 साउन 22 गते संसद सचिवालयमा दर्ता भएको थियो। सो विधेयक साउन 28 गते प्रतिनिधि सभामा प्रस्तुत भएको थियो। 29 गते सामान्य छलफल भई 2075 भदौ 5 गते राज्य व्यवस्था समितिमा पुगेको थियो। अनेक छलफलपछि 2077 असार 7 गते समितिले बहुमतबाट विधेयक प्रतिवेदन पारित गर्यो र 9 गते संसदको पूर्ण बैठकमा प्रतिवेदन पेश भयो। तर त्यसलाई सदनबाट पारित गर्नुभन्दा पहिले नै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेको दोस्रो दिन अर्थात् 2078 जेठ 9 गते नागरिकता अध्यादेश जारी गरे। त्यसविरुद्ध परेको रिटमा सुनवाई गर्दै सर्वोच्चले कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अर्थ मन्त्रालयका वरिष्ठ आर्थिक सल्लाहकार डाक्टर सुरेन्द्र उप्रेतीले नेपालको आर्थिक वृद्धि दर 6% भन्दा माथि हुने दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित प्रतिस्थापन बजेट कार्यान्वयन र आगामी बजेटका प्राथमिकता विषयक कार्यक्रममा बोल्दै उप्रेतीले तथ्याङ्क विभागले आर्थिक वृद्धि दरमा प्रक्षेपण गरेको भन्दा बढी हुने दावी गरे। उनले अहिले मुलुकको अर्थतन्त्र सही दिशामा रहेको बताए। आर्थिक सल्लाहकार उप्रेतीले अर्थतन्त्रको बाह्य क्षेत्र र मुद्रास्फीतिमा दबाव रहेको स्वीकार गर्दै यो समस्या चाँडै समाधान हुने दावी समेत गरे। आज तपाईले हेर्नुहुन्छ भने संसारका धेरै अर्थतन्त्रभन्दा नेपालको अर्थतन्त्र चाहिँ छिट्टो रिभाइभल एकदमै रिकभरीको प्रोसेसमा एकदमै छिटो गएको देखिन्छ। र आजभन्दा तपाईले हेर्नुहुन्छ भने आजभन्दा 3 महिना अगाडि नै हाम्रो अर्थतन्त्रको पहिला चाहिँ 98% हाम्रा सम्पूर्ण उद्योग धन्दाहरू पूर्ण रूपमा चलायमान भएका अवस्था थिए र आजभन्दा 3 महिना 4 महिना अगाडि टुरिज्म सेक्टर यो पर्यटन क्षेत्र चाहिँ
अलिकति रिभाइभ हुन सकेको थिएन। तर आजका दिनमा आउँदाखेरि टुरिज्म सेक्टर पनि पूर्ण रूपमा रिभाइभ भइसकेको छ। यसले हामीले हामी निष्कर्ष निकाल्न सक्छौँ भने हाम्रो अर्थतन्त्रको लगभग 99-100% हामी चलायमान अवस्थामा पुगेका छौँ अहिले। तर यति चलायमान रहिदियो कि हाम्रो यो निजी क्षेत्रमा जाने कर्जा विस्तार अत्यधिक भयो। हामीले 19% निजी क्षेत्रमा जाने कर्जा विस्तार 19% हुन्छ भनेर हाम्रो फिस्कल पोलिसीको कम्प्लिमेन्टमा आएको मोनिटरी पोलिसीले चाहिँ अनुमान गरेको थियो। तर यो एक समय 38% पुग्यो। 32% हुँदै हुँदै आजका दिनमा हामीले अलिक यसलाई कडाइ गर्दै गर्दै अहिले 22%मा आएको छ। त्यस्तै अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले नेपालको कुल गृहस्थ उत्पादनमा कृषिको योगदान 15% मा आए मुलुकमा ठूलो आर्थिक दुर्घटना हुने दावी गरे। उनले यस्तो अवस्था आउन नदिन सरकारले आगामी बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने बताए। डाक्टर अधिकारीले सरकारले प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेट कार्यान्वयनमा समस्या देखिएकाले अर्थतन्त्रमा समस्या देखिएको बताए। प्रतिस्थापन विधेयकको कुरामा पनि समस्या आयो भन्दा कसरी कार्यान्वयन गर्नेमै समस्या आएको। बजेट त आयो तर कसरी कार्यान्वयन गर्ने त भन्नेमा कार्यान्वयन कसरी गर्ने भन्ने सही बाटो समात्न नसक्दा त्यो प्रतिस्थापन विधेयकले पनि आफ्नो लक्ष्य हासिल चाहिँ गर्न सकेन। हाम्रो डाक्टर साहब सुरेन्द्र सरले आर्थिक वृद्धिमा लगेर अलिकति जोडेर उहाँ त्यहाँ हुनुहुन्छ भन्नु पनि पर्यो। होइन म बसेका बेला यो अर्थतन्त्र कहाँ खत्तम भयो, प्रतिस्थापन विधेयक कारबाही भएन भन्न मिलेन। उहाँले यसले फेस सेभिङ गर्नै पर्यो। अनि आर्थिक वृद्धि त हुन आँट्या छ है। अनि यो निजी क्षेत्र पनि अलि चाहिँ नि जुरमुराएको छ है, आर्थिक क्रियाकलापहरू भएको छ है भनेर भन्नुभयो है। तर वास्तवमा ती कुराहरू नतिजामा देखिए कि देखिएन। त्यस्तै अर्थ राजनीतिक विश्लेषक हरि रोकाले मुलुकको पुँजीगत खर्च गर्ने निकायहरू नै काम गर्न लायक नभएको बताए। उनले अर्थतन्त्र सुधारका लागि संरचना नै परिवर्तन गरेर नयाँ बनाउनु पर्नेमा जोड दिए। रोकाले हामीले आर्थिक वृद्धि दरको हिसाब गर्न छाड्नुपर्ने समेत बताए। हाम्रो अब अर्थ मन्त्रालयलाई हामीले तपाईँ त्यत्रो धेरै गाली गर्न आवश्यक छैन होइन। गाली गर्न किन आवश्यक छैन भन्नुहुन्छ भने हाम्रो यो स्ट्रक्चरमै समस्या छ। र स्ट्रक्चरमा तपाईँको छ भने एउटा नयाँ खालको परिवर्तन नगरिकन हामी कहाँ तपाईँको छ भने केही कुरा लागु हुँदैन। जस्तो अर्थमन्त्रीजीले भन्नुभयो हरेक महिना 10% को दरले तपाईँको क्यापिटल एक्सपेन्डिचर गर्ने भन्नुभएको थियो नि। तर हुन सकिरहेको छैन। किन हुन सकेन? किन हुन सकेन भने हाम्रा इन्स्टिट्युसनहरू ती काम गर्न लायक नै छैन। काम गर्न लायक छ। कुनै मन्त्रालयले तपाईँको छैन आफ्नो कोटा फुलफिल गर्दैन। अर्थ मन्त्रालयले त पैसा छुट्याएर दिने हो, गर्ने त अरू इन्स्टिट्युसनहरूले हो नि। खोइ त अरू इन्स्टिट्युसनहरू एक्टिभ भएको भन्नाले हाम्रा इन्स्टिट्युसनहरू एक्टिभेट गर्नका लागि एउटा नयाँ खालको एउटा वातावरण तयार पार्नुपर्ने हुँदो रहेछ। त्यस्तै बैंक तथा वित्तीय सल्लाहकार डाक्टर शालिग्राम पोखरेलले विदेशबाट नेपाल आउने रेमिटेन्सको प्रभावले अर्थतन्त्रमा समस्या आएको बताए। पोखरेलले तरलता सहज भएर अत्याधिक कर्जा आयातमा गएकाले अहिले बजारमा तरलता अभाव देखिएको तर्क गरे। मौद्रिक क्षेत्रमा रेमिटेन्सको फ्लोले प्रशस्त मात्रामा लिक्विडिटीको एभाइलेबिलिटी भयो। त्यसले बैंक तथा वित्तीय संस्थाहरूलाई चाहिँ तरलताको प्रशस्त सम्भावना भइसकेपछि उहाँहरूले प्रवाह गर्ने कर्जा विस्तारमा सहजता भयो र कर्जा विस्तार गर्दा त्यो कर्जाबाट प्राप्त हुने नाफा राम्रै भएको हुनाले बैंक तथा वित्तीय संस्था अथवा वित्तीय क्षेत्र अथवा मौद्रिक क्षेत्रमा कुनै समस्या देखिएन। दीर्घकाल रूपमा त्यसको नीति निर्माणमा खासै प्रोएक्टिभ हुने किसिमले नीति निर्माणमा अलिकति त्यो ढङ्गले गएको अवस्था देखिएन। पोखरेलले बैंक तथा वित्तीय संस्थाले प्रवाह गरेको कर्जा आयातमा लगानी गर्दा राज्यलाई राजस्व प्रचुर मात्रामा प्राप्त भए पनि आन्तरिक उत्पादन बढ्ने क्षेत्रमा लगानी नभएको बताएका छन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार।
आर्थिक तथा राजनीतिक रूपमा सङ्कटमा फँसेको श्रीलङ्कामा पुनः सङ्कटकाल घोषणा गरिएको छ। शुक्रबार मध्यरातदेखि लागू हुने गरी सङ्कटकाल घोषणा गरिएको सरकारी अधिकारीहरूले जानकारी दिएका छन्। राष्ट्रपति गोटाबाया राजपाक्सेले आर्थिक तथा राजनीतिक सङ्कटलाई व्यवस्थापन गर्न सङ्कटकाल लागू गर्नु परेको स्पष्ट पारेका छन्। आर्थिक तथा राजनीतिक सङ्कटका विरुद्धमा जनआक्रोश र आन्दोलन बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्न सरकारले सङ्कटकाल घोषणा गरेको हो। सार्वजनिक सुरक्षा र जीवधनको रक्षाका लागि सङ्कटकाल लगाउनु अत्यावश्यक भएको राजपत्रमा प्रकाशित सूचनामा जनाइएको छ। आन्दोलनकारीहरूले ढुवानी तथा आवत जावत समेत अवरोध गरेको र कतिपय सेवा प्रवाहमा समस्या उत्पन्न भएकाले अवरोध हटाउन र सेवा प्रवाहलाई सहज गराउन सङ्कटकाल लगाउनु परेको उनको भनाइ छ। सरकारले सङ्कटकाल घोषणा गरेर जनताको आवाजलाई नियन्त्रण गर्न खोजेको र नागरिक अधिकार कुण्ठित गरेको भन्दै कतिपयले भने विरोध गरेका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। तीव्र गतिका बलरद्वय सोमपाल कामी र करण केसीले कसिलो बलिङ गरेसँगै घरेलु टोली नेपालले भ्रमणकारी जिम्बाब्वे विरुद्ध शानदार जित निकालेको छ। शनिबार सम्पन्न खेलमा नेपालले जिम्बाब्वेलाई 9 विकेटले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 88 रनको सामान्य लक्ष्य पछ्याएको नेपालले 11.2 ओभरमा 1 विकेट गुमाएर 89 रन बनायो। नेपालका लागि ओपनर सुनिल धमलाले सर्वाधिक 38 रन बनाए। अर्का ओपनर आसिफ शेखले अभिजित रहँदै 34 रनको इनिङ्स खेले। यता विनोद भण्डारीले अभिजित रहँदै 4 रन बनाए। जिम्बाब्वेका लागि ब्रेन्डन मावुताले 1 विकेट लिए। त्यसअघि कीर्तिपुर स्थित ट्यु क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको जिम्बाब्वेले 31.5 ओभरमा सबै विकेट गुमाउँदै 87 रन बनाएको थियो। जिम्बाब्वेका लागि जोनाथन क्याम्पबेलले सर्वाधिक 27 रन बनाए। नेपालका लागि सोमपाल र करणले 3-3 विकेट लिए। सन्दीप लामिछानेले 2 विकेट लिँदा सागर ढकालले 1 विकेट लिए। यो सँगै नेपालले 3 एकदिवसीय अभ्यास खेलमा 1-1 को बराबरी गरेको छ। शुक्रबार भएको खेलमा नेपालले जिम्बाब्वेसँग 3 विकेटले पराजित भएको थियो। अब तेस्रो तथा अन्तिम खेल सोमबार हुनेछ। सामान राम्रो छ, ढुक्क हुनुहोस्। थाहा छ त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। निर्वाचन आयोगद्वारा आसन्न स्थानीय तह निर्वाचनको दिनका लागि सवारी आवागमन व्यवस्थापन सम्बन्धी मापदण्ड जारी। अनुमति लिन वैशाख 28 गतेसम्म निवेदन दिइसक्नुपर्ने। गठबन्धन राष्ट्रिय आवश्यकता भएको र त्यसलाई टिकाउने कर्तव्य पनि आफ्नै भएको प्रधानमन्त्री शेरबहादुर देउवाको तर्क। गठबन्धन विरुद्धमा बोल्ने पार्टीका नेताहरूलाई कारबाही गर्ने चेतावनी। मुलुकलाई आर्थिक दुर्घटनाबाट बचाउन आगामी बजेटमा कृषि र रोजगारीलाई प्रमुख प्राथमिकतामा राख्नुपर्ने अर्थविदहरूको सुझाव। पुँजीगत खर्च गर्ने निकाय नै काम गर्न लायक नभएको उल्लेख। आर्थिक तथा राजनीतिक रूपमा सङ्कटमा फँसेको श्रीलङ्कामा पुनः सङ्कटकाल घोषणा। सार्वजनिक सुरक्षा र जीवधनको रक्षाका लागि सङ्कटकाल लगाउनु अत्यावश्यक भएको उल्लेख। र जिम्बाब्वे विरुद्ध नेपालको शानदार जित। जिम्बाब्वे 9 विकेटले पराजित। सोमपाल र करणको कसिलो बलिङ। जितसँगै नेपालको 3 एकदिवसीय अभ्यास खेलमा 1-1 को बराबरी। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।